Welcome students to my channel Physics and Math Learning Class by RKD sir and myself RKD sir. Thank you so much for best response to my previous video and हाम्रो sequence and series को अब I think यो लास्ट भिडियो होला सम अप टु nth टर्म त्यसपछि म्याथमेटिकल इन्डक्सन गर्ने छौं र आज मैले तपाईहरुको लागि सम अप टु nth टर्ममा अर्थमेटिकको ज्योमेट्रिक सिरिज भनेर कम्बाइन्ड सिरिज जुन चाहिँ हाम्रो एनएबी बोर्डमा एकदमै धेरै सोधिराख्ने फ्रिक्वेन्टली सोधिराख्ने मध्येमा एक हो र यो क्वेशन आज हामी यस्तो टाइपको क्वेशन सल्भ गर्न गइरहेको छौं। यो भन्दा अगाडिको भिडियोमा हामीले अर्थमेटिक सिरिज भएको क्वेशन अथवा ज्योमेट्रिक सिरिज भएको क्वेशन त्यो पनि nth टर्मसँग रिलेटेड क्वेशन नै सल्भ गरेको थियौं एन्ड थ्यांक यू सो मच फर बेस्ट रेस्पोन्स। नाउ आई एम गोइङ टु गिभ अ कन्सेप्ट अबाउट अर्थमेटिकको ज्योमेट्रिक सिरिज अथवा ज्योमेट्रीको अर्थमेटिक सिरिज कस्तो खालको क्वेशन हुन्छ त त्यो क्वेशन पनि हामीले बुझ्नुपर्छ। त्यसको लागि मैले अब क्वेशन लिदिए एउटा क्वेशन हेर्नुहोस्। द क्वेशन इज अब हामीले एसएन फाइन्ड गर्नु पर्यो 1 + 2/2 + 3/2 स्क्वायर + 4/2 क्यूब यसको हामीले यो nth टर्मसम्म दियो र यसको हामीले एसएन क्याल्कुलेट गर्नु छ। एसएन = वाट हामीले यो क्वेशनमा एसएन क्याल्कुलेट गर्नु छ भने अब हामीले के गर्ने यो क्वेशनलाई 2 क्यूब क्वेशन इज करेक्ट। यस क्वेशन ठीक छ हाम्रो। आई थिंक यो बोर्डमा सोधेको क्वेशन होला अर यो हाम्रो बुकमा पनि क्वेशन छ। यो क्वेशनले सल्भ गर्नको लागि हामीले अब जसरी अगाडिको भिडियोमा हामीले टर्म दिएको थियो T1 दुईटा सिरिज दिएको थियो कम्बाइन भएको थियो कम्बाइन सिरिज फर्स्ट सिरिज सेकेन्ड सिरिज गरेको थियो त्यस्तै हामीले कम्बाइन सिरिज छ कि छैन चेक गर्ने। हेर्नुस् त यहाँ 1 यहाँ 2 यहाँ 3 यहाँ 4 5 6 7 8 9 10 11 12 यसरी सिरिजमा दिएको छ। यो भयो न्युमेरेटरको नम्बर। न्युमेरेटरको मात्र नम्बरलाई लिने हो भने इफ वी विल टेक न्युमेरेटर न्युमेरेटर लिँदाखेरि यहाँ त 2 को पावर 0 छ यहाँ 1 छ। न्युमेरेटरलाई लिने हो भने त के हुन्छ 1 2 3 4 यसरी गयो भनेपछि यो त नेचुरल नम्बर भयो। नेचुरल नम्बर भनेको यसले फर्स्ट सिरिज बनायो। देयरफोर यहाँ त हाम्रो टिएन आयो। टिएन कति आउनु त नेचुरल नम्बर हो भने एन डाइरेक्ट लेख्न पाइयो नेचुरल नम्बर। अब अर्को यसमा के आउँछ त इफ वी विल टेक डिनोमिनेटर डिनोमिनेटर लिने हो भने यहाँ के छ त 1 बाई के पनि छैन भने 1 2 को पावर 0 1/1 1 नै हो 1/2 को पावर 0 1/2 1/2 स्क्वायर 1/2 क्यूब। अब यो केमा गयो त यो गयो ज्योमेट्रिक सिरिजमा। ज्योमेट्रिकमा गयो ज्योमेट्रिकमा अब टिएन निकाल्नु पर्छ। सो ज्योमेट्रिकमा टिएन हामीले कसरी निकाल्ने अब हामीले यसमा ज्योमेट्रिक सिरिजको टिएन कसरी निकाल्ने ज्योमेट्रिक सिरिजको टिएन निकाल्नको लागि हामी ARN-1 यो फर्मुला युज गर्छौं र यो फर्मुला युज गर्दाखेरि a भनेको त यति a भनेको 1/2 को पावर 0 r भनेको कति त r भनेको आउन जान्छ 1/2 नै आउँछ 1/2 होल पावर n-1 सल्भ गर्नु त स्टुडेन्ट्स 1/2 को पावर 0 भनेको 1 नै भयो 1/2 को पावर n-1 भनेपछि यहाँ आयो टिएन ए 1/2 को पावर n-1 यो सेकेन्ड हो। डिनोमिनेटरको लागि हामीले यसरी लिदियौं। अब दुईटै कम्बाइन गरेपछि हाम्रो यो सिरिज आउँछ यो कम्बाइन गर्ने हेन्स टिएन अफ गिवन सिरिज कति हुने भयो त न्युमेरेटर यो n आयो बाइ डिनोमिनेटर यति आयो 2 को पावर n-1 यो हाम्रो भयो nth टर्म nth टर्म आयो n/2 को पावर n-1। स्टुडेन्ट्स यति हामीले निकाल्नु पर्छ यो हामीले गर्ने पर्छ। यो इम्पोर्टेन्ट कुरा हो यो बेसिक कुरा हो। यस्तो खालको क्वेशन सल्भ गर्नको लागि सुरुमा हामीले गिवन सिरिज न्युमेरेटर हेर्ने डिनोमिनेटर हेर्ने। अब यो न्युमेरेटर डिनोमिनेटर यसलाई मल्टिप्लाई गरेर लेख्ने हो। यो 1 को ठाउँमा एन न्युमेरेटर माथि छ यसलाई बुझेन भने इन्टु 1 पनि लेखिदिने 1/2 को पावर n-1 हो कन्फ्युजन नहुने।
यसलाई हामीले एकदमै मिलाएर यसरी नै गर्नुपर्छ। न्युमेरेटरको लागि बेग्लै, डिनोमिनेटरको लागि बेग्लै गरिसकेपछि अनि nth टर्म आउँछ। nth टर्म आइसकेपछि स्टुडेन्ट्स अब यहाँदेखि अझै हाम्रो स्टेप कन्सेप्चुअल स्टेप्सहरू अगाडि बढ्दै जान्छ। सो कपी गर्नुहोस् र मैले रब गरेँ यो स्टेप पछि अब हामी फर्दर अगाडि बढ्छौँ। काहीँ कन्फ्युजन छ भने प्लिज स्टुडेन्ट्स यसलाई रिप्ले गर्नु होला, रिभ्यू गर्ने होला। त्यही पनि बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु होला, म फेरि भिडियो बनाइदिने छु र आशा गर्दछु तपाईहरुले सपोर्ट गरिदिनु हुनेछ र यो भिडियोलाई एकदमै मजाले वाच गर्नु होला। धेरै इम्पोर्टेन्ट टपिक हो, च्याप्टर हो, ग्रुप एनईबी मा सोधिराख्ने क्वेशन्स भएकोले गर्दाखेरि मैले अझै अलिक स्लोमै एक्सप्लेन गरिरहेको छु। सो टिएन आयो, अब नाउँ लेख्ने र यसलाई सपोज गर्ने एसएन इक्वल टु अब यहाँ 1 प्लस 2/2 प्लस 3/2 स्क्वायर प्लस 4/2 क्यूब प्लस डट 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 भयो। अनि nth टर्म त हाम्रो आइसक्यो। अब nth टर्म हालिदिने, nth टर्म हाल्यौँ भने के हुन्छ त प्लस n/2 को पावर n-1 यहाँसम्म हाम्रो भयो। अब स्टुडेन्ट्स योभन्दा अगाडिको भिडियोमा हामीले यत्रो डिस्कस गरेको थियौँ बोथ साइड कतिले मल्टिप्लाई गर्ने कतिले डिभाइड गर्ने भनेर। अब यहाँ हेरौँ यो 2 ले डिनोमिनेटर हेर्ने 2 ले बढिरहेको छ, 2 ले बढिरहेको छ त कमन रेसियोले मल्टिप्लाई अथवा डिभाइड गरिन्छ स्टुडेन्ट्स। कमन रेसियो यहाँ 2 ले बढ्यो, फेरि 2 कमन रेसियो 2 छ त्यसले बोथ साइड दुवैतिर हामी के गर्छौँ त 2 ले डिभाइड गरिदिन्छौँ। यसलाई 2 ले डिभाइड गर्यौँ भने अब यहाँ के 1/2 हुन्छ। यो 1/2 भने यसको तल लेख्नु पर्यो, यो त केही हुने भएन 1/2 यस्तो मिल्नु पर्यो। 2 2 मिल्यो प्लस अब 2/2 लाई हामीले 2 ले डिभाइड गर्यौँ भने 2/2 स्क्वायर क्यान्सल नगर्ने स्टुडेन्ट्स, क्यान्सल गर्यो भने फेरि गाह्रो हुन जान्छ। यो एउटा सिरिजको फर्मुलामा दिएको छ। प्लस 3/2 स्क्वायर छ भने म 2 ले डिभाइड गरौँ त्यसलाई 3/2 क्यूब, यसरी क्यूब क्यूब पनि मिल्यो। यसरी मिल्दै गयो भने हामी गर्दै जान्छौँ, गर्दै गयो भने यसलाई गऱ्यो भने कति आउँछ त स्टुडेन्ट्स, यसलाई गऱ्यो भने 2 ले गऱ्यो भने त 2 को पावर n 2 त जाने भयो नि त, 2 यहाँ थपिन्छ। अब यस्तो खालको टर्म चाहियो कि चाहिएन, त्यसैले गर्दाखेरि हामी यो स्टेपमा के गर्छौँ। अब इम्पोर्टेन्ट पोइन्ट अघि नै मैले यहाँ लेखेको थिएँ भने बुझ्न गाह्रो हुन्थ्यो होला, अब लेख्यो भने सजिलो हुन्छ। योभन्दा अगाडि पनि एउटा अझै टर्म हामी एड गरिराख्छौँ। के गर्छौँ त n भन्दा अगाडि छ भने n-1 टर्म हुनु पर्यो एक स्टेप अगाडि, तल पनि 2 n-1 n को ठाउँमा n छ भने यहाँ n-1 हुनु पर्यो र -1 पनि छ, के हुन्छ त्यहाँ n-2 हुन्छ। यो स्टेप एकदमै इम्पोर्टेन्ट हो। जुन क्वेसन हुन्छ त्यसैमा हामीले दुईटा टर्म लेखिदिनु पर्छ सजिलोको लागि। अब यो 2 ले यसलाई पनि गर्नु त पर्यो नि, 2 ले यसलाई गरौँ त के हुन्छ, माथिको हुँदा केही चेन्ज भएन तर तलकोमा 2n-1 2 ले गर्यौँ भने त 2n-2 छ यहाँ 1 यहाँ छ भने -1 यति हुन जान्छ। यो त योसँग मिल्यो नि हैन, त्यसै ठ्याक्कै यसको तल हामी यो लेख्छौँ। अथवा यो मैले बुझाउन लेखेको थिएँ डट डट गर्ने, यसलाई मल्टिप्लाई गरेर यसलाई यहाँ लेख्यौँ, यसलाई यहाँ लेख्यौँ, त्यस्तै यसलाई यहाँ लेख्छौँ। के लेख्छौँ त n-1/2 को पावर n-2 यसरी हामी लेख्छौँ। दिस इज भेरी इम्पोर्टेन्ट स्टेप। कपीमा प्र्याक्टिस गर्नुहोस् अझै क्लियरली बुझ्नको लागि। 2 ले डिभाइड गर्दाखेरि यति आउँछ, सरी 1 यति आउँछ भनेर 1 को ठाउँमा 2 लेखेको छु, 1 आउँछ। अनि अब यो त बाँकी रह्यो, यसलाई पनि मल्टिप्लाई गर्नुपर्छ। यसलाई गरौँ त कति हुन्छ त प्लस n/2 को पावर -1 छ, एउटा 2 ले डिभाइड गर्यो भने n यति मात्रै हुन्छ स्टुडेन्ट्स। हो यति मात्रै हुन्छ, यति मात्रै हुन्छ। सो यति हो, यो भयो हाम्रो टर्म। अब यो स्टेप पछि सबट्र्याक्ट गर्ने, माइनस सबट्र्याक्ट गर्ने। के हुन्छ सबट्र्याक्ट गर्दाखेरि यो दुईटामा SN यहाँ के पनि छैन 1 माइनस यहाँ 1/2 इक्वल टु 1 यो दुईटामा सबट्र्याक्ट गर्यौँ भने 1/2, यो दुईटामा सबट्र्याक्ट गर्यौँ भने 1/2 स्क्वायर 1/3 2 क्यूब 1/2 4 यस्तै कन्टिन्यू। यो त टर्मै छैन नलेखौँ। अनि प्लस डट डट हुँदै गयो भने यो र यो सबट्र्याक्ट गर्यो भने 1/2 को पावर n-1
वान एकदम इम्पोर्टेन्ट स्टेप हो स्टुडेन्ट्स। यसलाई अब हेर्नै पर्दैन, यो यहाँ युज गर्नको लागि मात्र थियो। यो स्टेपमा स्टुडेन्ट्सहरू धेरै झुक्किन्छन्। यो स्टेप क्वेसन मेन क्वेसनमा दुईटा टर्म लेख्ने मेन क्वेसनमा मल्टिप्लाई गरिसकेपछि दुईटालाई मल्टिप्लाई गरेर त्यही दुईटा टर्मलाई यहाँ लेखेको, अर्को टर्म थपेको छैन। लेख्यौँ हामीले, सब्ट्र्याक्ट मिलो सब्ट्र्याक्ट गरिदिएँ मैले, अनि यो टर्म त पछाडि चाहिँ जस्ताको त्यस्तै यसरी लेखिदिने भयो। यहाँसम्म केही कन्फ्युजन छैन। यहाँसम्म भइसकेपछि अब सरी यहाँ माइनस सब्ट्र्याक्ट गरेको है, कस्तो सिल्ली मिस्टेक हो। यहाँसम्म भइसकेपछि अब हाम्रो क्वेसन प्रब्लम सल्भ भयो भन्दा हुन्छ। यो स्टेपपछि सल्भ मात्र गर्ने हो। और एसएन इन्टु यो गरेको कति आउँछ 1/2 इक्वल टु यो पुरै डाटा केमा गयो त सिरिजमा गयो। कुन सिरिजमा गयो? ज्योमेट्रिकमा गयो। अब जेनरली जुन कुरा गरिन्छ त्यहीमा गरिदिन्छु, नत्र यसमा एउटा एक्सेप्सन पनि युज हुन सक्छ। जेनरली के हुन्छ, हामी सुरुको टर्मलाई लिँदैनौँ, मिल्दैन जियोमेट्रिक सिरिजमा मिल्दैन, तर यसमा चाहिँ मिल्यो। यो पनि जियोमेट्रिक सिरिजसँग मिलिरहेछ। 1/2 ले बढेको मिलिरहेछ भने म यो चाहिँ मिलाएर गरिदिन्छु, एउटा नमिलाइकन पनि गरिदिन्छु। ध्यान दिनु होला, यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट कुरा म भन्न गइरहेको छु। यो 1 भने 2 को पावर 0 हो नि, 2 को पावर 0 हो। अनि 1 2 3 4 यहाँसम्म मात्र हो नि त। यो त अब माइनस हुन्छ बेग्लै भयो, अघि -10 भयो जस्तै यो माइनस हुन्छ बेग्लै भयो। यो जियोमेट्रिकमा छ भने यसको फर्मुला लगाइदिने। एसएन को फर्मुला के हो हाम्रो? एसएन को फर्मुला a 1 - rn/1 - r युज गरौँ। a भनेको त फर्स्ट टर्म 1 छ, यहाँ हेर्नुहोस्, मैले 2 को पावर 0 थपेको थिएँ। ब्र्याकेट 1 - rn कमन रेसियो 1/2 पावरमा n rn पावरमा n छ n। ध्यान दिनु, यो n लाई मैले n लेखेँ। तर कुनै क्वेसनमा n-1 पनि लेख्ने गर्छ। जस्तो अघि क्वेसन थियो टिएन, प्रिभियस भिडियोमा हेर्नुभयो भने एक ठाउँमा n-1 पनि लेखेको छ यो फर्मुलामा। n म यस्तै एउटा क्वेसन सल्भ गर्ने रहेछु बाई 1 - r 1/2। यो भयो एसएन को फर्मुला। पछाडि जस्ताको त्यस्तै -n/2 को पावर n सल्भ गरौँ। और एसएन इन्टु 1/2 इक्वल टु कति हुन्छ? यो सल्भ गर्ने हो भने यो गऱ्यो भने 1/2 नै आउँछ, माथि 2 भइदियो। यो माथिको लागि गऱ्यो भने 1 - 1/2 को पावर n -n/2 को पावर n यति हुने भयो। और एसएन यो 2 ले मल्टिप्लाई गरिदिनु त ल्याइदिनु त। 2 यता आयो भने 2 स्क्वायर 1 - 1/2 को पावर n -2 ले यसलाई पनि गऱ्यो भने 2 इन्टु n/2 को पावर n यति आयो। अब यसलाई अझै सल्भ गरौँ। सल्भ गर्दै गयो भने एसएन इक्वल टु मल्टिप्लाई गरिदिउँ 2 स्क्वायर माइनस यसलाई गऱ्यो भने 2 स्क्वायर बाई 2 को पावर n माइनस n/2 को पावर n इन्टु यो 2 तल गयो भने 2 को पावर -1। 2 सेम बेस भएकोले गर्दाखेरि एरेन्ज गर्न खोजेको मैले। 2 को पावर स्क्वायर त 4 हुन्छ, माइनस यो 2 बेस सेम छ 1/2 को पावर n - 2। यो भयो n/2 को पावर n - 1। आई थिंक यो हाम्रो आन्सर हुनुपर्छ, किनकि योभन्दा अगाडि हामी सल्भ गर्न सक्दैनौँ। सो स्टुडेन्ट्स, दिस इज आवर आन्सर। अब यसमा हामीले याद राख्नुपर्ने कुरा भनेको nth टर्म यो दुईटा टर्मलाई याद राख्ने। nth टर्म tn क्याल्कुलेट गर्ने, दुईटा n टर्म हुन्छ, दुईटा n टर्मलाई पनि यसरी हामीले इलाबोरेट गर्यौँ, सिम्प्लिफाई गर्यौँ। गरिसकेपछि यहाँ आउने, यहाँ पुरै टर्म लिएको छ माइनसको टर्म छोडेर एसएन को फर्मुला लगाएको। एसएन को फर्मुला युज गरिसकेपछि हामीले सल्भ गर्दै गयौँ एन्ड सल्भ गर्दै गएपछि स्टुडेन्ट्स आन्सर आयो। र यही क्वेसन आई विश यु टु प्र्याक्टिस इन योर कपी एन्ड गेट द सेम रिजल्ट and practice more question from your question bank. And if you have any problem of the similar type question, then you can please ask me or comment me. I'll definitely reply you. So म next question लिन गइरहेको छु। Okay students, now our next question is 1 plus 4/5 plus 7/5 square plus 10/5 cube plus ... up to nth term। अब यसको पनि हामीले सम अप टु nth टर्म क्याल्कुलेट गर्नु छ। सम अप टु nth टर्म क्याल्कुलेट गर्नको लागि यो क्वेसनलाई फेरि अब हामी पहिले भिजुअलाइज गर्छौँ, राम्रो स्टडी गर्छौँ।
र यहाँ हेर्ने स्टुडेन्ट्स न्युमेरेटरमा के छ त 1 4 7 10 न्युमेरेटरलाई हेर्ने हो भने फ्रम न्युमेरेटर 1 4 7 10 भनेको यो अर्थमेटिक सिरिजमा छ स्टुडेन्ट्स 1 4 7 8 अर्थमेटिक सिरिजमा छ भने tn हामी सजिलै निकाल्न सक्छौँ फर्मुला an-1d हामी नयाँ फर्मुलालाई युज गर्दैनौँ हुँदैन पनि सिम्पली tn a plus n-1d स्टुडेन्ट्स रिभाइज गरिराख्ने सो a भनेको 1 plus n-1d भनेको कमन डिफरेन्स 3 if you will solve this then you will get like this 3n minus 2 3 into n 3n 3 भन्दा 3 मा 1 भयो 2 यो न्युमेरेटरको लागि फर्स्ट वाला हो यो अब डिनोमिनेटर पनि त यहाँ छ नि डिनोमिनेटर छ भने के लेख्ने फ्रम डिनोमिनेटर टर्म के लेख्ने डिनोमिनेटर टर्ममा के छ त यहाँ 5 को पावर 0 छ 5 को पावर 0 छ भने 5 को पावर 0 5 5 स्क्वायर 5 क्यूब यसरी लेखिदिने यो टर्म छ अथवा यसलाई हामी 1/5 को पावर 0 1/5 1/5 स्क्वायर भने पनि रिप्रेजेन्ट गर्न सक्छौं यदि यसरी रिप्रेजेन्ट गर्ने हो भने यो त ज्योमेट्रिक सिरिजमा गयो आयो हाम्रो टर्म ARn-1 a भनेको 5 को पावर 0 1 नै हुन्छ इन्टु r भनेको कमन रेशियो 5 पावर n-1 यदि हामीले यसरी रिप्रेजेन्ट गर्यौं भने आउन जान्छ कल्पना गर्नु होला 1/5 को पावर n-1 केही छैन नयाँ कुरा हामीले यसरी पनि गर्न सक्छौं यसरी पनि गर्न सक्छौं तर फरक के भयो यदि यसरी गर्छौं भने यो टर्म चाहिँ डिनोमिनेटर तल लेखिन्छ यो टर्म छ भने कम्बाइन गरेर हामीले लेख्नु पर्छ सो कम्बाइन टर्म हुन जान्छ र मैले के गरे त यो टर्म लेखिदिए यो टर्म अघिको मैले क्वेशनमा गरेको थिए अहिलेको म यो गरे कि तपाई कन्फ्युज नहुनु होला कहिलेकाहीँ यसरी पनि गरिन्छ कहिलेकाहीँ यसरी पनि गरिन्छ स्टुडेन्ट कन्फ्युजन हुन्छन् कुन चाहिँ गर्नु दुईटै गर्न पाउनुहुन्छ तर लेख्ने शैलीमा फरक पर्न जान्छ हामी कसरी प्रेजेन्ट गर्दैछौँ त्यो कुरालाई पनि हामीले सोच्नुपर्छ र मैले अहिले यो टर्ममा लेखिदिए अब यसलाई हामी 5 को पावर n-1 लेख्छौं हेन्स अब हाम्रो क्वेशन Sn equal to यो त 1 हो 1 plus 4/5 plus 7/5 square plus 10/5 cube plus dot अब nth टर्म को पालो nth टर्म भनेको न्युमेरेटर बाइ डिनोमिनेटर न्युमेरेटर यति 3n-2 डिनोमिनेटर यति 5n-1 एक्जाममा यति सुरुमा हामी गर्छौं अथवा घरमा प्र्याक्टिस गर्दा पनि हामीले यति गर्नु पर्छ यति गरिसकेपछि स्टुडेन्ट्स एक स्टेप एउटा टर्म अगाडि पनि लेख्नु पर्छ भनेको थिए है लेख्नु पर्छ हामीले यसभन्दा एक स्टेप अगाडि यहाँ गयौं भने के हुन जान्छ मैले मेटाएर यसलाई अलि ठाउँ दिए यहाँ लेखे मैले 3n-2/5 पावर n-1 अब यो भन्दा एक स्टेप अगाडि गयौं भने n भएको ठाउँमा त 1 घटाउनु पर्यो 3 प्लस n को ठाउँमा के लेख्नु त n-1 -2 डिवाइड 5 n को ठाउँमा n-1 -1 अब यसरी हामी लेख्दैनौँ यसलाई डाइरेक्टली सल्भ गरेर लेखिदिन्छौँ यसलाई हामीले डाइरेक्टली सल्भ गरेर लेख्यौँ भने यहाँ मैले सल्भ गरेर देखाए 3n - 3 भन्दा 3 3 - 2 - 5 तल हुन्छ 5 को पावर n-2 यति हुन्छ मैले यो सिधै यहाँ माथि लेखिदिएर एक्जाममा तपाईहरु पनि डाइरेक्टली लेख्न सक्नु हुन्छ डाइरेक्टली लेख्नु होला यो टर्मलाई 3n - 5/5 पावर n-2 भनेर यति भयो अब हाम्रो यो कमन रेशियो डिनोमिनेटरको कति त कमन रेशियो 5 हो भने कमन रेशियोले के गर्ने क्वेशनलाई डिवाइड गर्ने डिवाइड बाइ 5 अब यो सेम टु सेम केही नलेख्ने 1 लाई 5 ले डिवाइड गर्यो भने 1/5 5 मिल्यो तल सेम लेख्ने 4/5 लाई 5 ले डिवाइड गर्यो भने 4/5 स्क्वायर प्लस 7/5 क्यूब प्लस डट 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 अब यसलाई मल्टिप्लाई गरेर यहाँ आउँछ हेर्नु त माथिको सेम टु सेम 3n - 5 डिवाइड यसलाई हामीले गर्यौं भने 5 को पावरमा n-1 नै आउँछ डेफिनेटली तपाई ट्राई गर्नु होला प्लस 3n - 2/5 को पावर n यो भयो हाम्रो एक्सप्रेसन अब सबट्र्याक्ट गर्ने सबट्र्याक्टिङ लेख्नु होला
यहाँ एसएन यहाँ 1 छ 1 माइनस 1 बाई 5 इक्वल टु 1 जस्ता त्यस्तै यहाँ लेख्ने 1 प्लस घटाउँदै लेख्दै अब सबट्र्याक्ट भनेको यो रे घटाउँदाखेरि 3/5 आउँछ। कपीमा पनि प्र्याक्टिस गर्नु होला प्लिज। आई रिक्वेस्ट यु टु प्र्याक्टिस इन कपी अल्सो। प्लस यो घटाउँदाखेरि 3/5 स्क्वायर 3/5 क्युब प्लस प्लस यहाँ पनि माथि घटाउनु र कपीमा ट्राई गर्नु 3 नै आउँछ तल 5n minus 1 र यहाँ त माइनस छ भनेपछि माइनस 3n minus 2 by 5 to the power n आउँछ डियर स्टुडेन्ट। सो यु टेक ए स्क्रिनशट र पज गरेर छिटो कपी गर्नु होला। ओके स्टुडेन्ट्स, मैले यहाँ माथि कपी गरिसकेको छु र कपी गर्दाखेरि यहाँ हेर्नु त यो 1 सबैमा 3 3 3 3 3 3 3 यहाँसम्म 3 छ। हेर्नु त यहाँसम्म 3 छ भने मैले 1 जस्ता त्यस्तै कपी गरेँ 3 यो सबैबाट 3 कमन लिदिए। कमन लिएर अनि यो पनि जस्ता त्यस्तै लेखिदिए। यहाँसम्म हामीले बुझिसक्यौँ। बुझिसकेपछि अब हाम्रो एउटा एकदम इम्पोर्टेन्ट पार्ट आउँछ जुन चाहिँ स्टुडेन्टलाई कन्फ्युज हुनसक्छ। हेर्नुहोस् त जब हामी यो 4/5 भयो एन यो बाहेक माइनस पछिको हाम्रो टर्म हुँदैन, यो बाहिरको टर्म भयो। यहाँसम्म सुरुदेखि लास्ट टर्ममा कतिवटा टर्म छ भनेर हामीले सोध्दाखेरि एनवटा टर्म भन्नुपर्छ। एनवटा टर्म छ तर 1 त परेन नि। 1 मा 3 थिएन, हामीले यहाँ सेकेन्ड टर्मदेखि 3 कमन लिदियौँ। 1 एउटा टर्म त परेन भने एउटा टर्म घट्यो। यहाँदेखि टर्म घट्ने बित्तिकै अब कतिवटा टर्म छ भनेर कसैले सोध्यो भने अथवा आफूले बुझ्नको लागि पनि n minus 1 वटा टर्म छ भनेर बुझ्नुपर्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो। यसलाई पोइन्ट नोट गरेर राख्ने। अब आउँदैछ 1 को 1 3 को 3 इन्टु यो त अब एसएन ज्योमेट्रिक सिरिजमा छ। एसएन को फर्मुला के हो? एसएन को फर्मुला a 1 minus rn by 1 minus r। यो फर्मुला यहाँ युज गरौँ। a ध्यान दिएर हेर्नु होला। a 1 minus r r जो कमन रेशियो n लेखो भने गल्ती भयो। n को ठाउँमा यो n minus 1 लेख्ने। n minus 1 किनकि हाम्रो n minus 1 वटा यो n टर्मको लागि हो तर हाम्रो एउटा टर्म घटिसक्यो। यहाँ 1 बाहिर गयो नि त घट्यो, त्यसैले n minus 1 लेख्ने यहाँ बाई 1 minus 1 by 5। यो स्टेप हो मेन। स्टुडेन्ट बुझ्दैनन् n minus 1 कसरी आयो। n हुनुपर्ने n वटा फर्मुला n टर्म्सको फर्मुला छ। n minus 1 कसरी आयो? फर्स्ट टर्म एउटा टर्म डिक्रिज भयो छैन, यसमा इन्क्लुडै गरेनौँ हामीले। एउटा टर्मलाई एक्सक्लुड गरेको छ, एउटा टर्मलाई घटाइएको छ, एउटा टर्म मिलेन, त्यही भएर एउटा टर्म घटाएर n minus 1 लेखिदिउँ। यहाँसम्म भयो। अब माइनस पछि त यो बाहिरको हाम्रो टर्म हो, यो कन्टिन्यू गर्ने। यसरी हामीले गर्यौँ। आफ्टर दिस यु गो अन सल्भिङ। अब सल्भ गर्ने कला हो, कसरी हामी सल्भ गर्छौँ भन्ने कुरामा डिपेन्ड हुन्छ। 4/5 1 प्लस यसलाई सल्भ गर्दा 3 इन्टु 1/5 यो डिनोमिनेटरलाई 5/4 यो डिनोमिनेटरलाई 5/4 लेखिन्छ। अनि यसलाई सल्भ गर्दा ब्राकेट 1 minus 1/5 को पावर n minus 1 minus 3n minus 2/5 को पावर n। यसरी हामी गर्छौँ। यसपछि 5 को पावर sn 4/5 इक्वल टु अब यसलाई हामी सल्भ गर्छौँ। यो 5 र 5 क्यान्सल आउट भयो। अनि 1 प्लस 3/4 3/4 ले मल्टिप्लाई गरिदिउँ। 3/4 ले यसलाई मल्टिप्लाई गरौँ भने 3/4 3/4 ले यसलाई मल्टिप्लाई गरौँ 3/4 इन्टु 5 को पावर n minus 1 minus 3n minus 2/5n 3 यति भयो। अब यसलाई हामी 4/5 ले यता ल्याएर मल्टिप्लाई गर्छौँ। 4/5 ल्याउँदाखेरि एसएन इक्वल टु यसलाई 4/5 दिउँ भने 5/4 हुन जान्छ, 5/4 हुन जान्छ। हेर्नुहोस् त एकचोटि 5/4 नै हुन्छ। प्लस यसलाई दिउँ भने 3/4 इन्टु 5/4 5/4 हुन्छ। माइनस यसमा दिउँ भने 3/4 इन्टु 5n minus 1 इन्टु 5/4। ध्यान दिएर यो लेख्नु होला, कपीमा पनि प्र्याक्टिस गर्नु होला। माइनस 3n minus 2
बाई 5n यहाँ पनि के हुन्छ त 5/4 हुन्छ। यसरी गर्ने। यो सल्भ गर्ने कपीमा सल्भ गर्नुहोस्। तपाईको यही टर्म आउने नै छ। मैले पनि यही टर्म नै निकाले। चेक गरौँ। 5/4 5/4 5/4 यहाँ पनि 5/4 और Sn इक्वल टू 5/4 यो दुईटा सल्भ गरिदिउँ। कति हुन जान्छ त यो सल्भ गर्ने? यसमा 16 एलसीएम हो। 16 4 4 जा 16 20 प्लस 8 माइनस यहाँ के हुन्छ 4 3 5 3 into 5 डिवाइड बाई 4 स्क्वायर into 5 को पावर n minus 1 माइनस यहाँ हुन्छ 3n minus 2/5 को पावर n minus 1 into 4। स्टूडेंट्स यहाँ 5 को पावर n minus 2 लेखिदिउँ न त है। n minus 2 अथवा यस्तो गरौँ सजिलोको लागि। ठीक छ, नेक्स्ट स्टेपमा गरौँला। और Sn इक्वल्स टू 20 प्लस 8 28 28/16 भनेको 4 7 जा 4 4 जा 7/4 7/4 माइनस यहाँ हुन्छ 3 5 यसलाई हामी गर्छौं स्क्वायर लेखेर पाइयो। तल 4 स्क्वायर into 5n माइनस यसलाई 3n minus 2 ब्रैकेट एउटा 5 माथि गयो तल 4 into 5 को पावर n। यस्तो गर्न पाइयो। स्टुडेन्ट्स प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गर्ने। यसले अब हामीले सल्भ मात्र गरेको हो। प्र्याक्टिस जति गर्छौं त्यति हामी पर्फेक्ट हुन्छौं। सो कपी गर्नुहोस् त। ओके स्टुडेन्ट्स, यहाँ एउटा मिस्टेक भएको देखेँ मैले। यसो हेर्दाखेरि यहाँ त 5 3 जा 15 हुनुपर्ने हैन र? यस 15 हुनुपर्ने हो। सो यस्तो मिस्टेक्स नगर्नु होला। 15 20 प्लस 15 भनेको 35 भनेपछि यो टर्म हाम्रो 35/16 हुन जान्छ। अब यो क्यान्सल हुँदैन, यतिकै रहने भो। यो स्टेप पछि अब हामी के गर्छौं त सल्भ गर्छौं। वी विल सल्भ दिस एन्ड वी विल गेट द आन्सर। आइसक्यो हाम्रो आन्सर कति हुन्छ भन्ने कुरा मात्रै हो। 16 दुईटालाई सल्भ गर्दाखेरि ध्यान दिने स्टुडेन्ट्स, अगाडि माइनस छ भने माइनस पछि यो कमन लिने अनि मात्र सल्भ गर्ने। माइनस कमन लिदिने के हुन्छ 3 into यो भनेको 25 3 जा 75 बाई 4 स्क्वायर into 5 को पावर n माइनस सरी प्लस हुन्छ। माइनस कमन लिदिउँ हामीले प्लस 3n minus 2 5/4 into 5 को पावर n। यसलाई पनि मल्टिप्लाई गरेर लेखिदिउँ न त। 5 3 जा 15 15n minus 10 यो हुन्छ 15n minus 10 5 3 जा 15n minus 5 2 जा 10। अब एलसीएम लिदिउँ। Sn इक्वल्स टू 35/16 माइनस एलसीएम के हुन्छ त यहाँ 4 स्क्वायर into 5n मिल्यो सेम 75 को 75 यसमा एउटा 4 ले मल्टिप्लाई गरिदियो भने 60 and 40 यति हुने भयो। 60 4 ले हैन 4 15 4 जा यति 5 2 जा 10 5 2 जा 20 20 2 जा 40 ठीक छ यति भयो। ओके आफ्टर दिस Sn इक्वल्स टू 35/16 माइनस कति हुने त यो 60n minus 25 35/4 स्क्वायर into 5n। अब यतिकै आन्सर छोड्दा नि भयो। तर यसमा कमन आइरहेको छ भने हामी कमन लिदिन्छौं। कमन के आउँछ त Sn इक्वल टू 35/16 माइनस कमन लिने 5 कमन लियो भने 12n minus 7 12n minus 7 divided by 4 square into 5 and therefore Sn equals to 35/16 minus 5 सेम छ तर लेखिदिने 12n minus 7/4 square into 5 को पावरमा n minus 1 लेख्ने। अब यो भन्दा बढी सल्भ गर्न आई थिंक सकिदैन। So this is our required answer. So if you are in confusion then you can replay the video. काई मिस्टेक छ भने हेर्नु होला। म एकचोटी सरलाई हेर्छु काई मिस्टेक छ कि भन्ने। मिस्टेक काई छैन हाम्रो एकदमै करेक्ट छ। यस स्टुडेन्ट्स यस्तो कुरा ध्यान दिँदै यहाँ हेर्नुहोस् मिस्टेक हुँदो रहेछ।
75 माइनस 40 भनेको प्लस 35 हुनुपर्ने हाम्रो माइनस 35 आएछ। ओके, सो दिस इज द रिक्वायर्ड आन्सर। थ्याङ्क यू स्टुडेन्ट्स फर वाचिङ माई भिडियो। सपोर्ट गर्नु होला, कहीँ केही कम्प्लिमेन्ट छ कमेन्ट छ भने मलाई सजेस्ट गर्दै गर्नु होला। एन्ड प्लिज लाइक कमेन्ट एन्ड सेयर माई भिडियो एज वेल एज सब्सक्राइब गर्न नबिर्सिनु होला। एन्ड योर सपोर्ट एन्ड सेयरिङ, वाचिङ एन्ड केयरिङ इज इम्पोर्टेन्ट फर मी। सो प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। थ्याङ्क यू सो मच। माइसेल्फ आरकेडी सर।